नमस्कार मित्रहरु यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु स्वीकार्नुहोस् सदा चाहिँ यहाँहरु समक्ष नयाँ भिडियो ल्याउने क्रममा यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरु सहित क्यामेरामा कृष्ण तामाङ र म ऐतिहासिक पनौती सहर मा हरेक वर्ष हरेक 12 वर्षमा सञ्चालन हुने ऐतिहासिक सहरको ऐतिहासिक 12 वर्षीय मेलामा मकर मेलामा आएका छौं यस ऐतिहासिक पनौती सहरको ऐतिहासिक 12 वर्षीय मेला कुम्भ मेला अर्थात मकर मेला यही 2078 साल माघ 1 गते देखि 2078 साल माघ महिना भर अर्थात 1 महिना सम्म सञ्चालन रहने छ अब हामीहरू यस ऐतिहासिक पनौती सहरको बसपारकबाट यता मेला लाग्ने 12 वर्षीय मेला लाग्ने त्रिवेणी क्षेत्रमा लाग्दै छौं आहा हेर्नुस् त 12 वर्षीय मेलाको अवसरमा यस पनौती सहरलाई झिलिमिली रूपमा सजी सजाऊ बेउरी चाहिँ सिंगारे राखेको छ हेर्नुस् यस 12 वर्षीय मेलामा देखेका सम्पूर्ण जानकारी सहित बिथान चोकबाट आउनुभएका एकजना बुवा कमल कान्त दाहालज्यूसँग पनि छोटो कुराकानीमा यस 12 वर्षीय मेला सम्बन्धी छोटो जानकारी प्रस्तुत गर्नेछौँ यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ यसका साथै यस भिडियोलाई लाइक सेयर कमेन्टका साथै यदि यहाँहरूले यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ फाइनली हामीहरू यस पनौती क्षेत्रको त्रिवेणी सङ्गममा आइपुग्न लागिरहेका छौँ योभन्दा अगाडि चाहिँ मोटरसाइकलहरू यसरी पार्किङ गरिराखेको देखिन्छ हामी पनि यसमा यहाँ मोटरसाइकल पार्किङ गरेर केही समयमा हामी तल त्रिवेणीमा जानेछौँ यस भिडियोलाई हेर्दै गर्नुहोला यस ऐतिहासिक पनौती र 12 वर्ष मेला पनौती मेला मकर मेला अर्थात् कुम्भ मेला भनेर परिचित यस मेला पनौतीको त्रिवेणीमा मनाइने यस 12 वर्ष मेलामा नेपालीहरूको लागि महत्त्वपूर्ण मेला मानिन्छ यस मेलाप्रति नेपालीहरूको धेरै ठुलो आस्था र विश्वास रहेको पाइन्छ भने त्यही आस्था र विश्वासको कारणले नेपाल भरबाट लाखौँ लाख मानिसहरू यस पनौतीको 12 वर्षीय मकर मेलामा आउने गरिएको भए तापनि यस वर्ष भने कोभिडको कारणले दर्शक तथा दर्शनार्थीहरूको सङ्ख्यामा निकै कमी देखिएको थियो यस ऐतिहासिक सहर पनौतीको त्रिवेणीलाई उत्तर प्रयाग सची तीर्थ पावन धाम भनी शास्त्रमा उल्लेख गरेको पाइन्छ यही कारणले यस तीर्थस्थलमा पाइला मात्र टेक्दा पनि मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको पाइन्छ यस तीर्थमा आउने तीर्थयात्रीहरू त्रिवेणी सङ्गममा स्थलमा पद्मावती लीलावती र रुद्रावतीमा स्नान गरी देवी देवताहरूको पूजा गरेमा पापबाट मुक्ति पाइन्छ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ यही आस्था र विश्वासका कारण यस त्रिवेणी सङ्गममा मकर मेला अवधिभर अर्थात् माघ महिनाभरि स्नान गर्ने र पूजा गरेर आराधना गर्नेहरूको घुइँचो नै लागेको हुन्छ धेरै सङ्ख्यामा देवी देवताका मन्दिरहरूले सजी सजाऊ यस पनौती त्रिवेणी क्षेत्र महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको पाइन्छ यस त्रिवेणी धाममा देवताका राजा इन्द्र सची विरूपक्ष जस्ता देवताहरूले समेत मोक्ष प्राप्त गरेका थिए भन्ने धार्मिक मान्यता रहेको पाइन्छ फाइनली हामीहरू त्रिवेणी सङ्गमको पुलमा आइपुगेका छौँ पुल वरपरको वातावरण यस्तो रहेको देखिन्छ यहाँको परिदृश्यहरू यहाँलाई देखाउँदै हामीहरू त्रिवेणी सङ्गममा जानेछौँ यस्तो रहेको छ हेर्नुहोस्
ऐतिहासिक पनौती शहरको ऐतिहासिक तीर्थस्थल यस्तो रहेको छ हेर्नुहोस् यो पुल हो यो पुलबाट यता अगाडि हामी जाँदैछौँ यहाँबाट यस्तो दृश्यहरू देखिन्छ यस त्रिवेणीसँगमा बास गर्ने वासुकी नागलाई भक्तजनहरूले जल चढाउने गरिन्छ अहिले एकछिनपछि हामी वासुकी नागको पनि दर्शन गराउनेछौँ यस सांस्कृतिक पनौती सहरमा अवस्थित इन्द्रेश्वर क्षेत्रमा इन्द्रेश्वर महादेव उन्मत भैरव तोला नारायण नौ ग्रह सहितको सूर्य चार हत सहितको कृष्ण नारायण उमा महेश्वर विश्वेश्वर महादेव लगायतका देवालयहरूको रहेको छ यस मकर मेलाको अवसरमा दान गर्नुले पुण्य प्राप्त गर्न सकिन्छ भन्ने जनविश्वास रहेको छ र त्यति मात्र नभएर यस मेलाको अवसरमा नुन मात्र दान गरे पनि सुन दान गरे चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने मान्यता रहेको सुनिन्छ यदि कोभिड नभइदिएको भए यसरी यस मेलामा भक्तजनहरूको खचाखच भिडभाडले खुट्टा राख्ने ठाउँ हुने थिएन भने यस वर्ष कोभिडको कारण निकै न्यून सङ्ख्यामा दर्शनार्थी तथा तीर्थालुहरूको उपस्थित रहेको देखिन्छ साँच्चैकै सुन्दर र मनमोहक देखिन्छ यस पनौती क्षेत्र हेर्नुहोस् यस बाह्र वर्षे मेला कहिलेदेखि कसले र किन प्रारम्भ गरे भन्ने कुनै वैज्ञानिक प्रमाणहरू हालसम्म नभेट्याइए तापनि लिच्छविकालीन राजा मानदेवको समयदेखि नै चल्दै आएको थियो भन्ने जनविश्वास गरेको पाइन्छ जो जसले जहिले जसरी सुरुवात गरे तापनि हाम्रै संस्कृति हाम्रै परम्परा हो यसलाई हामीले नकार्न मिल्दैन कि जस्तो मलाई लाग्छ यस पनौती क्षेत्र धार्मिक दृष्टिकोणबाट र धेरै महत्त्वपूर्ण क्षेत्र मानिन्छ किनकि देवराज इन्द्रको तपोभूमि शचीको प्यारो भूमि र गौतम ऋषि पत्नी अहिल्याको मुख्य क्षेत्र पनि हो यो यस सांस्कृतिक ऐतिहासिक सहर पनौतीलाई स्थानीय भाषामा पलाती भनिन्छ यस पलातीको अर्थ पाइला राख भन्ने हुन्छ किनकि यहाँ पाइला मात्रै राखे पनि मुक्ति पाइन्छ भन्ने भनाइलाई अझ थप महत्त्व दिएको देखिन्छ बाह्र वर्षे मकर मेलामा स्नान गर्नेहरूको भिडै देखिन्छ यहाँ हेर्नुहोस् स्नान कुण्ड भनेर देखाइएको छ यतापट्टि दर्शनार्थी तथा भक्तहरू यहाँ स्नान गर्दै हुनुहुन्छ स्नान गर्दै हुन्छ पानी थापेर हेर्नुहोस् जल थापेर यतापट्टि यस मेलामा पूजा आराधना गर्नेहरूको पनि कमी देखिँदैन यसरी पूजा गर्दै हुनु गङ्गे हरा गङ्गे आहा कस्तो चिसो पानी चिसो पानी चिसो पानी दक्षिणकाली फर्पिङबाट आउनुभएका राजेन्द्र भट्टराईजीसँग एकजना के कुरा गर्न चाहन्छु सुन्नुहोस् है के भन्नुहुन्छ उहाँ उहाँ आराम हुनुहुन्छ हजुर हजुरको शुभ नाम हजुर सरी
हजुर हजुरको शुभ नाम हजुर हजुर कहाँ देखि आउनु भयो हजुर अनि यो 12 वर्ष मेलाको बारेमा के भन्दिनुस् न गुरु अब यहाँको बारेमा चाहिँ विशेष पनि भर आगो है हजुर हैन यो मेलाको बारेमा पौराणिक कथा भन्नु पौराणिक तथ्यहरु अनि मुनि आज हैन हजुर हैन जस्तो यहाँ जान्नेलाई मन भर आगो नयाँ हो हजुर हैन 12 वर्ष मेला किन चलछ भन्ने कुरा त हजुरले पुराणहरुबाट विभिन्न ग्रन्थहरुबाट पत्ता लाग्नु भएको छ नि गुरु उहाँ भट्टराईजीले हामीलाई के अनुरोध गरेका थियौँ 12 वर्ष मेलाको बारेमा भनिदिनुहोस् भनेर तर उहाँले केही भन्न चाहनु भएन र यसपछि उहाँले उतापट्टि देखाइदिनु भयो र हामीले एकजना बुवा कमलकान्त दाहालज्यूसँग कुराकानी गर्छौँ सुन्नुहोस् नमस्कार सन्चै हुनुहुन्छ नि सन्चै छु हजुरको शुभ नाम के हो बुवा मेरो कमलकान्त दाहाल कहाँदेखि आउनु भयो हजुर बेथानचोक पालिका च्याम्रेङ ब्यासी वार्ड नम्बर 1 हजुर हजुर मेरो अब यो 12 वर्ष मेलाको बारेमा के भनिदिनुस् न बा हामीलाई यस 12 वर्ष मेलामा इन्द्रले कुनै गौतमकी पत्नी अलिकति हरण गरेको पापले गर्दाखेरि इन्द्रेश्वरमा बसेर 12 वर्ष तपस्या गरेर यहाँ नआएर त्रिवेणी घाटमा इन्द्रावती गङ्गा र कोशी यो रोसी खोला गङ्गा पुण्यमाता गङ्गामा नुहाई उहाँ उत्तीर्ण भएर पाप नष्ट भएको कारणले गर्दा 12 वर्षसम्म तपस्या पनि गरेको हुनाले यहाँ सबै पाप 12 वर्षसम्म गरिएको पाप मोक्ष हुन्छ भन्ने सब इतिहासमा लेखिएको जानकारी देखिएको छु हजुर धन्यवाद भयो अनि उहाँले इन्द्रले त्यसो गर्नुभयो मान्छेले माधवले पनि यहाँ माधवले उहाँको चाहिँ नि माधवको तुति गर्नुभयो शिवजीको शिवजी प्रसन्न भएर शिवगौ र पार्वतीले उनलाई ल तथातु भनेर कोही पाप बाँडियो उनका मैलामा बाँडियो आगामा बाँडियो र आगाको ज्वालामा बाँडियो पानीको फिँजमा बाँडियो र अर्को पनि यसै गरी पाप बाँडिएर सबैलाई मोक्ष गराऊ गरिदिनुभयो शिवजीले र सबैलाई यहाँ राम आएर पनि पाउ दिएपछि त्यो शिला पनि पवित्र हुनुभयो र मान्छे हुनुभयो र उहाँले पनि राम्रोसँग धर्म कर्म गरेर राम्रो चाहिँ स्थानमा जन्म लिनुभयो भन्ने यी आदि कथाहरू पनि सुनिएको छ धन्यवाद भयो अनि यहाँ आउनु पाल्नुहुने र यो हाम्रो युट्युब च्यानल हेर्नुहुनेहरूलाई के सन्देश दिनुहुन्छ बा यहाँ सबै हेर्नलाई पनि राम्रो होस् कल्याण होस् जय जय होस् चिरञ्जीवी रहन् यसमा रोकथोम काहीँ केही नहोस् रोग भेदमी कसैलाई नहोस् देशमा शान्त होस् शान्त होस् शान्त होस् धन्यवाद हजुरले अमूल्य समय दिनुभयो धेरै धेरै धन्यवाद हजुर यस 12 वर्ष मेलाको अवसरमा यस पनौती क्षेत्रमा यस्तो परिदृश्यहरू देखिन्थ्यो यस ऐतिहासिक सहर पनौती सहरको ऐतिहासिक मकर मेला कुम्भ मेला यही माघ महिनाभरि सञ्चालन रहनेछ यस कुम्भ मेलाका अवसरमा यसरी हार्दिक स्वागत लेखिएका ब्यानरदेखि लिएर यता एरोहरू या सबै जानकारी सहित यता जाने मन्दिर यता यो एरोहरू राखेर सहयोग गरिएको छ अब हामीहरू यस इन्द्रेश्वर मन्दिर परिसरबाट
बाहिरिने क्रममा छौ बाहिरिने क्रममा यसरी बाटोमा यस्तो परिस्थितिहरू देखिन्छ हामी देखाउँदै गर्दै छौ यहाँहरू हेर्दै गर्नु होला यतापट्टि भित्तोमा पनि मकर मेला 2078मा हार्दिक स्वागत गर्दछु भनेर गर्दछौँ भनेर लेखेर राख्नु भएको छ हेर्नु होला हेर्नुहोस् यस्तो रहेको छ त्यस हार्दिक स्वागतभन्दा मुनि पनौती नगरपालिका भनेर लेखेको रहेछ अब हामीहरू एकजना चनाचटपट व्यापारी ज्ञानेन्द्र उदासीसँग कुरा गर्छौँ उहाँ के भन्दै हुनुहुन्छ सुन्नुहोस् है त अब चप्पल बेचौँला अनि गाउँमा भएको ऋण अलिअलि चाकनचुकुल भएको पसलतिर भएको ऋण तिरौँला भनेर सोचेर आएको हजुर बारी पाएको असारलाई ढनी बनायो नरपालीलाई ढनी बनायो अनि आफू चाहिँ टुपी ठार पार्नु यसरी उहाँले धेरै गुनासोहरू राख्नुभएको थियो व्यापार छैन यता नगरपालिका ऊ भाडा उठाउँछ भनेर भन्दै हुनुहुन्थ्यो के गरे यस्तै छ उहाँ भाइ दाप्चादेखि आउनु भएको रहेछ बरु दाप्चामा 1200 हुन्थ्यो स्कुल खोलेको बेलामा र यहाँ मेलामा बढी हुन्छ कि भनेर आएको तर 200-300 पनि हुँदैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो अब यस्तै हो भने घरतिरै जानुपर्छ अब यहाँ बसेर केही फाइदा छैन भन्दै हुनुहुन्थ्यो हामीसँग यो भाइ त प्रतिनिधि पात्र मात्रै हो र सबैको हालत अहिले यस्तै भइरहेको छ अब हामीहरू यस 12 वर्षे मकर मेलाबाट प्रस्थान गर्ने बेला भइसकेको छ र हामी यता माथि मोटरसाइकल पार्किङ भएको ठाउँमा पार्किङ स्थलतिर आउँदैछौँ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस् आगामी दिनमा अर्को भिडियो मार्फत अवश्य भेट्ने नै छौँ मकर मेला 2078 पनौती यहाँहरूको दिन शुभ रहोस्